कुमरी भन्जिङ त्यस वास हुँदै सेतीबिनी गुल्मी जोड्ने जुन सडकको कालोपत्रे शिलान्यास कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन यस कार्यक्रम उपभोक्ता समितिका अध्यक्ष श्री गुनाखर कुँवरज्यूलाई म सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री श्री पद्मा कुमारी अर्यालज्यूलाई प्रमुख अतिथिता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। म नगर प्रमुख श्री दिलीप प्रताप खाँडज्यूलाई म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म भूमि समस्या समाधान आयोग जिल्लाका अध्यक्ष श्री उदय श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म श्रीमान जिल्ला प्रमुख अधिकारीज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म त्यसैगरी आसन ग्रहणको क्रममा श्रीमान सङ्घीय सडकका सुई साहबलाई म अनुरोध गर्दछु। कार्यालय पोखराका डी साहबलाई म अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा वडा नम्बर 9 का काबा वडा अध्यक्ष रमता पराजुज्यूलाई अनुरोध गर्दछु ग्रहणको अनुरोध गर्दछु। त्यसैगरी नेकपा जिल्ला सभापति पारस गैरेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेकाका सभापति कुमार राणाज्यूलाई सभापतिको आसन ग्रहण टेक प्रसाद लुइटेलज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसैगरी उनीहरूले मर्यादा क्रमहरू र चाहिने छुट्न सक्छ। अब यसमा हजुर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। 6 नम्बरको वडा अध्यक्ष श्री श्यामकृष्ण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। भएका महानुभाव बुद्धिजीवीज्यूहरू पदाधिकारीज्यूहरू यसमा स्वागत भाषण गरिदिनु हुन म यस 9 नम्बर वडाका वडा अध्यक्ष काबा वडा अध्यक्ष श्री रमता पराजुज्यूलाई म अनुरोध गर्दछु। हार्दिक नमस्कार गर्छु मैले सबै दिदीबहिनी दाजुभाइ हाम्रा माननीय मन्त्रीजी मेयर साहब हाम्रो प्रदेश मोहन दाई सबैलाई मेरा प्यारा दिदीबहिनी दाजुभाइ यहाँ सबैलाई देख्न पाउँदा मलाई धेरै खुसी लागेको छ। यो बाटो गाउँका मान्छेले धुलो खाएको सुन्दाखेरि बाटामा जाँदा तपाईँहरूले क्यारेको के भनेर भोट माग्नु भएको भनेर हामीलाई गाली गर्नुहुन्थ्यो। हामीले नाचिदिनुहोस् बेला छ हामी भन्छौँ भनेर थमथमेर राखियो। अहिले मन्त्रीजीले हाम्रो बाटो यो गराइदिनु भएको छ। हामीले वडाबाट पनि हामीले खाल्टापुर्ने काम गरिन्छ, नगरबाट पनि गरिन्छ, सबै मिलेर गर्ने हो। अब क्यार्ने ठुलो बजेट नआलिकति सकिएन, अरू काम पनि चित्त बुझाउनु पर्यो भन्दा मन्त्रीजीलाई यो जसरी पनि गरिदिनुहोस् भनेर हामीले सबैले मिलेर गरिएको थियो। अहिले पिच भयो यो बाटो अहिले डुम्री भन्जिङ तल्लो माथिल्लो अहिले उहाँकै कार्यकालमा यो सम्पन्न गरिदिनुहोस्। अन्त पनि समस्या कहाँ छन् हजुरले गरिदिनुहोस्। मैले यो अनुरोध गर्छु। ठाम ठाममा मान्छेले हाम्रो मन्त्री भएको खै गरेको भनेर हामीलाई भन्दाखेरि हामीलाई लज्जा पनि लाग्यो। हजुरले हजुरको पालामा यति काम गरिदिनुहोस्। आज मलाई यहाँ बोलाएर स्वागत मन्तव्य दिनुभएकोमा पनि धेरै यो आयोजकलाई पनि धन्यवाद दिन्छु। सबै आइदिनु भएकोमा पनि स्वागत छ, खुसी लाग्यो भन्दै अब मेरो कुरा यहीँ टुङ्ग्याउँछु। अरूलाई पनि बोल्न चान्स दिन पर्यो, सबै बोल्नु पर्यो भन्दै म यहीँ टुङ्ग्याउँछु। हाम्रो कार्यक्रममा शिलान्यास कार्यक्रम भूमि पूजा, यसमा चाहिने पण्डितजी सरिक भइदिनुहोस्। भूमि पूजाको लागि चाहिने मन्त्रीज्यूलाई चाहिने वर्णलाई हाम्रो भूमि पूजा
लेख अनावरण शिलान्यास कार्यक्रम आजका प्रमुख अतिथि माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री श्री पद्मा अर्यालज्यूबाट भूमि पूजा लेख अनावरण र शिलान्यास गरिदिनु हुन अनुरोध गर्छु। त्यसमा सरिक भइदिनु हुन हाम्रा चाहिने विशिष्ट अतिथि माननीय मोहन रेग्मीज्यू, नगर प्रमुख श्री दिलीप प्रताप खाँडज्यू र सोही साहब श्रीमान श्री प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण सरिक भइदिनु हुन पनि म अनुरोध गर्दछु। तम नमामि अखण्डानन्द बोधाय शिष्यसन्तावारिणे संस्थानन्द भय तस्मै श्री गुरवे नमः। ओम त्वया पृथिवी धृतलोक ओम हरि ओम। ओम त्वया पृथिवी धृतलोका देवी तम विष्णाधृता त्वं च धारय माम देवी पवित्रम कुरु चासनम। पृथ्वीको यसो ढोगरिस्यो हाम्रो सम्माननीय मन्त्रीज्यूले आज सुरु गर्ने यो कार्यक्रममा सबैले हर्षोल्लास साथ एकचोटि जोरदार तालीले स्वागत गरौँ। लक्ष्मण मेधा धरा पुष्टि गौरी दृष्टि प्रभाधृति यतावि पाई तनुवि अष्टाविर्मां सरस्वती सरस्वती कालै नमो नमः। वेद वेदान्त वेदाङ्ग विद्यास्थानिभ्यैव च मातस्पदीय मातस्पदीय पद पंकज भक्तियुक्ता एतान् भजन्ति निखिला नपराणि विहाय ते निर्जरत्तम्य यान्ति कलेवरिण भुवन्नि वायु गगनं भूमि निर्मितेन व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमवे भर्मणिदये वासिष्ठाय नमो नमः। नमस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्द यतपत्र नेत्र येन त्वया भारत तैलपुण प्रज्वालित ज्ञान नमय प्रदीप। ओम ज्योतिर्वर्म वर्म ज्योति ज्योति वर्ष वर्ष ज्योति ज्योति पुरुषाय नमः। अब हामी स्थाप्यामी ध्यायमी अझै बाल्दैनौँ। अब हामी स्थाप्यामी ध्यायमी ठाउँ पनि त्यस्तै सबैको लागि ऊर्जामय बनोस्, कहिल्यै दुर्घटना नहोस्, सधैँ राम्रा कार्यक्रमहरू भइरहन् यो बाटोमा हिँड्दाखेरि हामीहरूलाई पनि। ओम जयन्ती मङ्गला काली भद्र काली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वदा नमस्ते। सबै देवताहरूको कृपा होस्। ल अब एकचोटि जोरदार तालीले माथि हजुरले हुन्छ हो ल कति राम्रो ल ल जोरदार ताली। पापनाशनम आपदम हरते नित्यम लक्ष्मी तिष्ठति सर्वदा। हजुर यस भगवानलाई श्री माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री श्री पद्मा कुमारी अर्यालज्यूबाट भुम्रे डुम्रे भन्ज्याङ बानी डाँडा हुवास हुँदै सेतीबेणी गुल्मी सडकको कालोपत्रे कम जोरदार तालीले स्वागत गरौँ। जानकारी गराइदिनु हुन श्रीमान यो सङ्घीय सुई साहबलाई म अनुरोध गर्दछु। म यस सडक कार्यक्रमको विषयमा संक्षिप्त विवरण दिन गइरहेको छु थोरै समयमा। यस सडकको नाम हो भुम्रे डुम्रे भन्ज्याङ बानी डाँडा हुँदै सेतीबेनी गुल्मी स्याङ्जा सडक कालोपत्री सडकको शिलान्यास कार्यक्रम आज। यो ठेक्का नम्बर 7677 को 71 नम्बर हो। डिभिजन सडक कार्यालय पोखराको। निर्माण व्यवसायको नाम श्री दर्शन कन्स्ट्रक्सन प्राली वालिङ स्याङ्जा। यो स्याङ्जाकै निर्माण व्यवसाय हुनुहुन्छ। यस आवमा यस सडकको लागि विनियोजित रकम जम्मा 40 लाख भएकोमा हाल क्रमशः थप हुँदैछ। म तल विवरण पनि दिन्छु। यो सडकको अहिलेको हाम्रो ठेक्काको लागत अनुमान 2 करोड भएकोमा निर्माण व्यवसायबाट घट्न गई हाल 1 करोड 50 लाखमा सम्झौता भएको छ हालको कामको लागि। निर्माण अवधि 2077 जेठ 30बाट 2077 12-30 यो चैत्र 30सम्ममा यो कालोपत्री कार्य सक्नुपर्नेछ। मुख्य कार्यहरू हामी सडक चौडा गर्ने, टेवा पर्खा लगाउने, नाली सबबेस बेस र फाइनल कालोपत्री गर्ने कार्य भइरहेको छ। अब यसका अतिरिक्त भर्खरै मात्र मिति 2077 फाल्गुन 5 को नेपाल सरकार अर्थ मन्त्रालयको निर्णय बमोजिम यस भुम्रे डुम्रे भन्ज्याङ बानी डाँडा हुँदै सेतीबेनी गुल्मी स्याङ्जा सडकको लागि रु 40 करोडको बहुवर्षीय ठेक्काको माध्यमबाट निर्वाचन क्षेत्र सडक अन्तर्गत राखी सडक निर्माण कार्य अघि बढाउन स्रोत सुनिश्चितता सहित स्वीकृति प्राप्त भएको छ। यसमा माननीय मन्त्रीज्यूको पहललाई हामी मुख्य कारकको रूपमा लिन सक्छौँ। उहाँकै पहलमा चाहिँ यो थप बजेट स्वीकृत भएको छ भर्खरै र यसको लागि हामीले यस बजेटबाट टेन्डर गर्नको लागि एस्टिमेट भइरहेको छ।
करिब 10 किलोमिटरभन्दा बढी लम्बाइ सडकको कालोपत्रे कार्यको लागि डिभिजन पोखराबाट छिट्टै नै टेन्डर आह्वान हुँदैछ यस बजेटबाट र क्रमशः यसरी नै बजेट थप्ने क्रम चलिरहोस् र यो सडक छिट्टै नै सम्पन्न होस् भन्ने कामना गर्दै यो छोटो विवरण अन्त्य गर्दछु। धन्यवाद। हस्, धन्यवाद हाम्रो श्री सरलाई। हामी साह्रै खुसी छौँ आज। त्यसपछि मन्तव्यको क्रममा श्रीमान नगर प्रमुख दिलीप प्रताप खाँडज्यूबाट शुभकामना, यस शिलान्यास कार्यक्रमको शुभकामना मन्तव्यसहित आफ्नो भनाइ छोटो राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, सांसदज्यू, त्यस्तै गरेर सुई सर, हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा तहका प्रमुखज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, त्यस्तै गरेर सम्पूर्ण उपभोक्ता समितिका साथीहरू, राजनीतिक दलका साथीहरू सबैमा नमस्कार गर्दै यो बाटो वास्तवमा धेरै दुःख पाएको छ। आजभन्दा 32 वर्ष अगाडि सुरु भएर पनि पिच पनि ओटासिल भएर पनि बीचमा बिग्रिएर अहिले गाडी हिँड्नै नसक्ने अवस्थामा छ र यो बाटोको हिसाबले हेर्दाखेरि यसलाई भकुण्डे हुबास भनेर भनिएको छ, जसले गर्दा यहाँको नागरिकहरूलाई अत्यन्त दुःख भएको छ। त्यसो हुनाले भकुण्डे हुबास होइन, यो भुम्रे हुबास हो। किनकि भकुण्डे हुबास गर्नाले भकुण्डेबाट भुम्रेसम्मको मापदण्डले गर्दा अहिले सम्पूर्ण घरहरू भत्किने अवस्थामा पुगेका छन्। त्यसो हुनाले भकुण्डे हुबास नभनेर यसलाई भुम्रे पुलबाटै यो बाटोको चाहिँ गणना गर्न आवश्यक छ र त्यसपछि मापदण्ड लागू भयो भने हाम्रा बजारहरू आज करिब 24 सालमा बनेको भकुण्डेबाट भुम्रेसम्मको जुन सडक छ त्यो 24 सालमा बनेका घरहरू अहिले पक्की घरहरू छन्, तिनीहरू मापदण्ड अन्तर्गत पर्छन् र ती भत्किने अवस्थामा भएको हुनाले यसको नामाकरण चाहिँ भुम्रे हुबास हुन आवश्यक छ। म त्यो अनुरोध गर्न चाहन्छु हाम्रो सुई सर मार्फत पनि त्यो भोलिका दिनहरूमा त्यसलाई सच्याइयोस् र यो वास्तवमा यसमा पनि अहिले 2टा बाटाहरू छन्, जसले गर्दा अहिलेको हिसाबले हेर्दा भकुण्डेबाट तल्लो बाटो हुँदै मुखमा चाहिँ जोडिन्छ र माथिल्लो बाटो पनि हाम्रो पानी टङ्कीसम्म अत्यन्त जीर्ण अवस्थामा छ। यहाँ प्रदेश माननीय ज्यू पनि हुनुहुन्छ। यहाँको नागरिकहरूले के भन्नुहुन्छ नि यो बाटोमा नगरपालिकाले किन हेरिनस् भन्ने हुन्छ। हामीले खाल्टाहरू त टाल्छौँ, तर यो सडक चाहिँ प्रदेश अन्तर्गत छ र यो भुम्रेबाट हुबाससम्मको जुन सडक छ यो पहिला जिल्ला सडक अन्तर्गत थियो र त्यो जिल्लाले चाहिँ प्रदेश सरकारलाई बुझाएको छ। त्यसो हुनाले यो चाहिँ प्रदेशबाट पनि 50 लाख 1 करोड बीचमा परेको छ, जसले टालटुल गर्ने कामहरू भएको छ र अहिलेको यो चाहिँ फेरि अर्को फेरि यसै भित्र चाहिँ खास गरेर अहिले यहीँबाट सुरु भएको छ। यसको लागि चाहिँ माननीय मन्त्रीज्यू र हाम्रो सडक विभागप्रति हामी धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ यो बाटोको चाहिँ हाम्रो यो के भन्छ पल्लो डाँडा त्यहाँबाट तल्लो बाटो भएर त्यो फेरि वहाँसम्म चाहिँ यो चाहिँ सङ्घीय बाटो सडक विभाग अन्तर्गत छ। त्यसो हुनाले यो मान्छे हामीहरू नागरिकहरूलाई पनि कन्फ्युज छ, यो नगरको बाटो हो कि प्रदेशको बाटो हो कि केन्द्रको बाटो हो भन्ने हिसाबमा चाहिँ कन्फ्युज भएको हुनाले आफ्ना ड्युटीभित्र रहेर यी कामहरू गर्नुपर्छ र अहिले चाहिँ खास गरेर अभिलेख अनुसार भुम्रेबाट पुरानो बाटो हुँदै हुबाससम्मको बाटो चाहिँ प्रदेश अन्तर्गत छ र यो चाहिँ प्रदेशबाट पनि थोरै नाम मात्रैको भए पनि बजेट चाहिँ परिराखेको छ र त्यसले बीचमा कामहरू भएको छ। त्यसलाई त्यो कार्यान्वयन गर्ने इकाइ फेरि अलग्गै छ र यो सडक विभाग अन्तर्गत कामहरू भएको छन्। यो चाहिँ फेरि हाम्रो सडक विभाग अन्तर्गत छ। त्यसो हुनाले यसमा पनि एउटा एक आपसमा कोअर्डिनेसन गरेर हाम्रै आफ्नै पैसा भएको हुनाले यसलाई चाहिँ एउटा 2टा संस्था बीचमा पनि कोअर्डिनेसन होस् र सुमधुर रूपमा यो अगाडि बढोस् र यो जुन पहल गरेर ल्याउनु भएको छ म हार्दिक धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा पनि अन्य बाटाहरू पनि छन्। हाम्रै सडकको चाहिँ अन्तर्गत
हामी नगरपालिका आफैले सडक विभाग र हामी बिचमा सम्झौता भएर काम गरेको नगरले चाहिँ घुम्टी काट्दिनुस् हामी पिच गर्छौँ भनेर सडक विभाग तत्कालीन सडक विभागसित हाम्रो सम्झौता पनि छ र त्यो अनुसारको बजेट चाहिँ नपरेको हुनाले धुलो उडेको छ र अहिले फेसबुकमा धेरै साथीहरूले धुलो स्मार्ट सिटी होइन धुलो के अरे स्मार्ट धुलो सिटी भनेर व्यङ्ग्य पनि गरिराख्नु भएको छ। उहाँहरूलाई पनि धन्यवाद छ र यो काम चाहिँ सडक विभाग अन्तर्गत भएको हुनाले छिटोभन्दा छिटो होस् यसको लागि चाहिँ हामीले नगरले के पहल गर्नुपर्छ हामी तयारी छौँ। हामी आफ्नै चाहिँ श्रमहरू पनि हामी खर्चिन चाहन्छौँ हाम्रा साधनहरू पनि खर्चिन चाहन्छौँ र यसमा हातेमालो गरेर यो हाइवेलाई पनि 4 लेनको रूपमा विकास गर्नमा हामीलाई सहयोग प्राप्त होस् भन्ने कामनासहित र यो आजको चाहिँ जुन शिलान्यास कार्यक्रम छ यो चाहिँ अब यो अत्यन्त स्मुथ रूपमा क्वालिटीयुक्त कार्य होस् भन्ने कामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। शिलान्यास माननीय मन्त्रीज्यूबाट कालोपत्रे सडकमा राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री श्री पद्मा कुमारी अर्यालज्यूबाट यो कार्यक्रम सम्पन्न गराउने पदमा रहेर नरहेर उहाँको त्याग तपस्याले यो सम्पन्न गराउने वचनबद्धका साथ आफ्ना भनाई शिलान्यास कार्यक्रम सहितको मन्तव्य प्रकट गरिदिनु हुन म आज चाहिँ म त भगवानै मानेको छु उहाँलाई म विनम्र अनुरोध गर्दछु। हुँदै सेतीमणि गिल्मी जोड्ने सडक कालोपत्रे शिलान्यास समारोहका अध्यक्ष यो बाटो उपभोक्ता समितिको पनि अध्यक्ष आदरणीय दाजु बुढाखर कुँवरज्यू यो कार्यक्रमका विशिष्ट अतिथि गण्डकी प्रदेश सभाका सदस्य विधान समितिका सभापति माननीय मोहन रेग्मीज्यू त्यसै गरी अर्का विशिष्ट अतिथि हाम्रो वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँडज्यू प्रमुख जिल्ला अधिकारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला अध्यक्ष स्याङ्जा जिल्ला समन्वय समितिका उपप्रमुख नेपाल सरकारबाट गठित भूमि समस्या समाधान आयोगका अध्यक्षज्यू सबै उपस्थित आदरणीय जनप्रतिनिधि साथीहरू राजनीतिक पार्टीका आदरणीय नेतागण यहाँ समाजसेवी व्यक्तित्वहरू विष्णु प्रताप खाँड हुमनाथ कोइराला लगायतका धेरै समाजसेवी व्यक्तित्वहरू मैले देखिरहेको छु पुण्य अर्याल लगायत सबैको नाम लिन सम्भव भएन सबै नाम लिन योग्य हुनुहुन्छ अत्यन्त त्यागी समाजसेवी व्यक्तित्वहरू यहाँ हुनुहुन्छ मैले हरेक हिसाबले मान्नुपर्ने मेरा अग्रजहरू मेरा आफन्तहरू मेरा मतदाताहरू सबै अत्यन्तै सर्दीय व्यक्तित्वहरू मैले श्रद्धापूर्वक शिर झुकाउन पर्ने मान्न पर्ने सबै व्यक्तित्वहरूलाई म स्मरण गर्दछु र पत्रकार भाइहरू सुरक्षाकर्मीहरू सबैलाई नेपाल सरकारको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। यो क्षेत्रका जनताको धेरै लामो समयदेखिको सपना अब साकार हुँदैछ त्यसैले हामी निकै खुसी भएका छौँ। मलाई सम्झना छ यो बाटोको सुरुवात जतिखेर गरियो त्यतिखेर भकुण्डेको मुनि त्यति बेला खाद्य संस्थानको कार्यालय थियो त्यसको प्राङ्गणमा उभिएर हामीले छलफल गरिरहेका थियौँ। त्यो बेला पनि एक खालका आशंकाहरू हाम्रा मनमा थिए। आज ती आशंकाहरू साँच्चै सत्यतामा परिणत भएर लामो समय यो बाटो पिच हुन सकेन र बहुदलीय शासन व्यवस्था आएको 30 वर्षपछि हाइवेको यो नजिक अर्को जिल्लाको महत्त्वपूर्ण ठाउँहरू साँच्चै पर्वतको आधा हिस्सा हामीले यो बाटोबाट भेट्छौँ। यो यति महत्त्वपूर्ण सडक पनि
प्राथमिकतामा पर्न सकेन। त्यसका पछाडिका कारण के होलान् म जान्दिनँ। सबैले आफ्नो हिसाबले विश्लेषण गर्न सक्ने पनि छौँ, गरेका पनि छौँ। यद्यपि जनप्रतिनिधि बिन यो क्षेत्र थिएन। तल पनि जनप्रतिनिधि थियौँ, माथि पनि थियौँ, ए भन्ने थियौँ, बी भन्ने थियौँ, त्यो फरक कुरा। र यसको पीडा प्राथमिकतामा नपर्दाको जनताको पीडा एक खालको थियो, जुन तपाईँहरूले व्यक्त गर्नुभएको छ। त्यसको प्रतीकात्मक जवाब मैले हेरिरहेको थिएँ। तपाईँहरूले गएको वर्षमा रोडमा खेत रोप्ने जमर्को पनि गर्नुभएको थियो। दिक्क भएर प्रतीकात्मक जवाफ थियो भन्ने लाग्छ मलाई। मैले तपाईँहरूलाई धेरै पटक भने यो बाटो बनाउन कोही आउँदैन, ढुक्क हुनुहोस्, बनाउने मैले हो। मैले यो चुनावमा लडेर भनेको थिइनँ। यति धेरै दाजुभाइ हुनुहुन्छ, म कसैलाई ढाँट्न चाहन्न, सबै मेरो घरकै मान्छेहरू हुनुहुन्छ। यहाँहरू सबैलाई मैले यो बाटो कसैले बनाइदिन, ढुक्क हुनुहोस्, मैले बनाउने हो। पदमा आएर पदमा हुँदा पनि गर्छु, नहुँदा पनि गर्छु, त्यो जिम्मा मेरो हो। तपाईँहरू ढुक्क हुनुहोस्। मैले तपाईँलाई यसरी नै आश्वस्त पारेको थिएँ, मैले झुटो कुरा गरेको छैन। मैले त्यसैले यो बाटो मात्रै होइन, धेरै काम गर्न पर्ने ठाउँमा तपाईँहरूले पुर्याइदिनु भयो। तपाईँहरूको सहयोगले धेरै यो जिल्लाको निम्ति मात्रै होइन, मुलुककै निम्ति योगदान गर्नुपर्ने, मुलुक बनाउनको निम्ति सहयोग गर्नुपर्ने, भूमिका खेल्न पर्ने ठाउँमा तपाईँहरूले पुर्याइदिनु भयो। त्यसैले मेरो निम्ति यो बाटो एउटा सानो चिज मात्रै बन्यो, सानो काम मात्रै बन्यो। योभन्दा धेरै महत्त्वका धेरै कामहरू गर्नुपर्ने ठाउँमा म भएपछि आज कतैतिर फर्किने कुरा भयो भने मेरो दायित्व थियो, मैले दायित्व पुरा गर्दैछु। मैले तपाईँलाई यही कुरा राख्छु। त्यसका साथमा हाम्रा जनप्रतिनिधि साथीहरू अरू पनि हुनुहुन्छ, उहाँहरूको पनि एक खालको सहयोग छ। यसलाई गर्न पाए हुन्थ्यो भन्ने तत्परता छ, उहाँहरूको पनि भावना यहाँ मिसिएको छ। त्यसैले म सबै उहाँहरूलाई पनि सम्मान प्रकट धन्यवाद भन्न चाहन्छु। र हामी सबैको सामूहिक प्रयत्नले आज हामी खुसीको क्षणमा उपस्थित भएका छौँ। त्यसैले यहाँहरू सबैको कामना छ, अब हामीले पर्वत मात्र होइन, गुल्मी जोड्ने, दुई प्रदेश जोड्ने सडकको रूपमा यसलाई विकास गर्न छ। त्यही नाम लेखिया छ रातो बुकमा। रातो बुकमा लेख्दा हामीले त्यही लेखेका छौँ। भुम्रे, त्यसपछि डुम्रे भन्ज्याङ, बानी डाँडा, हुवास हुँदै सेतीबेणी गुल्मी जोड्ने भनेर रेडबुकको नामै यही हो। हामीले यसले दुई प्रदेश जोड्ने गरी पर्वत मात्र होइन, गुल्मी पुर्याउने आकाङ्क्षाका साथ यो बाटाको नयाँ नाम पनि हामीले नामाकरण गरेका छौँ। यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। अब मैले आजका दिनमा जुन सरकारको तर्फबाट रकम विनियोजन भएको छ, यो जनता निराश नहुने गरी ठिक समयमा ठिक ढङ्गले सम्पन्न होस्, गुणस्तरीय होस्। त्यसले कति भेट्छ गुणस्तरीय बनाऊ। यसले यो पैसाले गुल्मी पुर्याउने होइन, तपाईँहरू क्लियर हुनुहोस्, पैसा अरू थप्ने हो। यसले डुम्रे भन्ज्याङ जान्छ भने पनि कहाँसम्म पुग्छ त्यहाँसम्म गुणस्तरीय काम होस्। भोलि फेरि 2-4 वर्षपछि भत्केर उही धुलो उड्ने स्थिति नआओस्। पैसाको खाँचो हुन हामी दिँदैनौँ। बहुवर्षीय ठेक्का हो, पैसा जति चाहिन्छ आउँछ। हामीले डिपिआर गर्दै पठाउँदै गरेपछि बहुवर्षीय ठेक्का यति वर्ष सक्ने भन्ने कुरा छैन। यता जहाँ हामीले छिटो पर्वतको सित जोड्न पर्ने छ, त्यो 1 वर्षभित्रमा हामीले पिस सक्नै पर्छ। मैले हाम्रो निर्माणको जिम्मा लिने जो आउनुहुन्छ उहाँहरूलाई पनि त्यो ढङ्गले घचघच्याउनु छु। खास गरेर नियमनकारी निकाय हाम्रो सडक विभागको सुइसाप हुनुहुन्छ, त्यसका साथमा पोखराको डी हुनुहुन्छ। उहाँहरूलाई मैले यो जिम्मेवारी 1 वर्षभित्रमा तपाईँले वल्लो भेग पुरै सक्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्, यसलाई प्राथमिकतामा राख्नुहोस्। पैसा तपाईँहरूको टेन्सनै होइन। तपाईँहरूलाई कागज पठाइदिनुहोस् भन्दा कागज पठाउनुहोस्, पैसा ल्याउने हामी ल्याउँछौँ, त्यो काम हाम्रो हो, तपाईँहरूको काम होइन। यो विषयमा हामी स्पष्ट छौँ। त्यसैले अब सुरुवात भयो, काम हुन्छ। तपाईँहरू सबैलाई मेरो तर्फबाट पनि शुभकामना छ, धन्यवाद छ। तपाईँले नि घचकाउनु भयो, सबैको प्रयत्नबाट हामी सफल भयौँ। अब हल्ला पिटाइया छ, मैले अब बोल्न पर्ने भयो भन्ने ठानिया छु। म अलिकति किन छुचा कुरा गर्ने भन्ने हिँड्ने मान्छे हो, अब आफै बोल्न पर्दो रहेछ। मैले दावाका साथ भन्छु। के कुरा दावाका साथ भन्छु भने बितेका 30 वर्षमा नगरेको काम हामीले यो 3 वर्षमा गऱ्यौँ, तथ्य र प्रमाणसहित भन्छु। तथ्य र प्रमाणसहित
यो सरकारले के गर्यो, यो सरकारले के गर्यो भन्ने जुन खालको हल्ला पिटाइया छ, हामीले 30 वर्षमा नभएको काम यो 3 वर्षमा गरे। म मुलुकभरिको कुरा गर्दिनँ, स्याङ्जा जिल्लाको कुरा आज तपाईँहरूको बिचमा गर्छु। यो मेरो ठाउँ हो, म आज बोल्न पर्छ भनेर मैले यो बिचमा राख्न चाहन्छु। हाम्रा धेरै महत्त्वपूर्ण बाटाहरू थिए जुन हिजो जिल्लाको समन्वय हुँदाखेरि क नम्बरमा राखेर अगाडि बढाइया थिए। ती बाटा 30 वर्षसम्म पिच हुने ठाउँमा पुगेनन्, पिच हुन सकेनन्। आज यो सरकार गठन भएपछि, सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार गठन भइसकेपछि हाम्रो सङ्घको सरकार, प्रदेशको सरकारको प्रयत्नमा हामीले स्याङ्जाका सबै बाटाहरू अब पिचको लाइनमा लाएर काम सुरु भइरहेका छन्। काम सक्न त समय आउँछ। म तपाईँहरूलाई राख्छु, हामीले नागडाँडा कार्कीनाटा कहिलेको बाटो हो? हामी यहाँ अलिकति हिँडेका मान्छेहरूले जानेका छौँ। नागडाँडा कार्कीनाटा आजको बाटो होइन, यो बाटोभन्दा पुरानो बाटो हो। त्यो बाटो आजसम्म पिच भएन। तपाईँहरू हेर्न जानुहोस्, अहिले पिच भइरहेछ। जुगले काटेर माथि जाने चरणमा छ। यही सरकारले त्यो बाटो पिच गर्यो। त्यसपछि तपाईँहरू ओर आउनुहोस्, यो घुम्ती कोल्माको बाटो कहिलेको बाटो हो? त्यो बाटो पनि जिल्ला समन्वयमा क नम्बरको बाटो थियो। त्यो बाटो पनि आजका दिनसम्म पिच भएन। यही सरकार आएपछि पिच भएर धेरै माथि पुगेको छ। मैले ठ्याक्कै किलोमिटर भन्न सक्दिनँ, म पछाडि गएको छैन, गत साल मात्रै भएको। तपाईँहरू हेर्न जानुहोस्, त्यो बाटो पिच भएको छ। यही सरकार गठन भएपछि भएको पिच हो। योभन्दा अगाडि 3 वर्ष अगाडिको पिच होइन, 3 वर्ष पछाडि यही सरकार गठन भएपछि हामीले योजनाबद्ध मुख्य बाटा पिच गर्नेमा त्यसलाई हाल्यौँ। त्यसपछि तपाईँहरूलाई मैले हेलुईमा ल्याउँछु। हेलुई अर्जुन चौपारी बाटो कहिलेको बाटो? त्यो बाटो पिच भयो 30 वर्षमा, पिच हुन सकेन। यही सरकार आएपछि हाम्रै नेतृत्वमा आज हेलुई अर्जुन चौपारी रापाकोट हुँदै घन्टे पुग्ने बाटो पिच हुँदैछ। तपाईँहरू काम भइरहेछ, हेर्न जानु होला। मैले कुनै नक्कली कुरा गरेको छैन। तथ्यमा उभिएर, सत्यमा उभिएर, प्रमाणमा उभिएर हामीले कुरा गरेका छौँ। त्यस पछाडि आएर यही बाटो अब हामीले सुरु गऱ्यौँ। थोरै पैसा विगतमा नि हाल्यौँ। मलाई हक्क छ, जति बेला संविधान सभाको सदस्य म भइरहेको थिएँ त्यति बेला मैले यो 40 लाखबाट सुरु गरेँ बाटो। पछाडि संघीयता लागू भएपछि प्रदेशमा हस्तान्तरण भयो। सशर्त प्रदेशमा एकमुष्ट हस्तान्तरण हुने बाटोमा पर्यो। यसलाई प्रदेशबाट पनि गरौँ, सङ्घबाट पनि गरौँ भनेर प्रदेश र सङ्घ दुवैतिरबाट पैसा हालेर सङ्घको बाटो नि बनाइयो, प्रदेशको नि बनाइयो। अब यसलाई अगाडि बढाइएको छ, यो अगाडि जान्छ। कसैले रोकेर पनि रोकिने ठाउँमै छैन यो ढङ्गले। त्यस पछाडि गएर म तपाईँहरूलाई गल्याङ चापकोटमा लैजान्छु, अनि गल्याङ पेलाकोट पिँढीखोलातिर लैजान्छु। त्यो बाटो खोलिएको कहिले हो? कति वर्ष धुलो खाइयो, आजसम्म पिच भएन। हामीले फेरि यसै साल गल्याङ चापकोटलाई 63 करोडको स्वीकृति लिएर काम सञ्चालन गर्ने गरी एक भागबाट प्रदेशले, अर्को भागबाट सङ्घले गर्ने गरी हामीले काम सुरु गरेका छौँ। त्यसैले गल्याङ चापकोट पनि पिच हुँदैछ, टेन्डर भइसक्यो। अब काम ठेकदार थानिएर अगाडि बढ्ने स्थिति छ। पेलाकोट पिँढीखोला सेतीबेडीको पनि सम्झौता भइसक्यो, टेन्डर भएर सम्झौता भइसक्यो। अहिले पनि म त्यहाँ यसो प्राविधिक टिमसहित पुग्दैछु। अब हामीले स्याङ्जाका प्रमुख बाटाहरू जुन हाइवेसित जोडिएका मुख्य बाटाहरू थिए, ती बाटा हामीले पिच सुरु गऱ्यौँ। पिच हुँदैछ। अबका 2 वर्षमा हाम्रो योजनै त्यही थियो। अबका 2 वर्षमा स्याङ्जाका सबै यी प्रमुख सडकहरू सलल्ल गाडी हिँड्ने बनाउँछौँ भनेको हामीले त्यो चिज पुरा गरेका छौँ। तपाईँहरूको बिचमा खाएको कसममा हामी कहीँ ठिक्का भएको छैन। त्यसैले 30 वर्षमा नभएको विकास हामी यो 3 वर्षमा गऱ्यौँ। मैले यसरी दावाका साथ भनेको छु। हामी गर्नको निम्ति पठाएको तपाईँहरूले। हामीसित समय थोरै छ, पछि गरौँला भनेर बसेर हामीलाई हुँदैन। दिन गनेर मिनेट गनेर काम गर्नुपर्ने ठाउँमा हामी छौँ। तपाईँहरूले 5 वर्षलाई पठाउनु, अहिले 3 वर्षमै सकिने खालको परिस्थिति बन्या छ। त्यसैले हतारो तपाईँहरूलाई भन्दा हामीलाई छ। आफ्नो कार्यकालमा केही गरौँ भनेर स्पिडका साथ हामी दौडै छौँ। बरुगतिले पनि खाइया छैन।
दौडेको छ गरेछ त्यो ढङ्गले हामीले सडकका क्षेत्रमा अरू भित्री सडक हेर्नुहोस्, चापकोट जस्तो ठाउँको रिङ रोड हेर्नुहोस्, हामीले सहरी विकास मार्फत पिच गराएका छौँ। यहीँको हेर्नुहोस्, प्याराग्लाइडिङलाई केन्द्रित गरेर यता सुन्दर बजार भनेको भिरकोटको बौरे बजार, त्यसबाट माथि, त्यसपछि यहाँ अमलेबाट माथि, टापुबाट माथिलाई नपेसी फेरि अहिले रकम थप्दैछु मैले, लेखेर पठाएर थप्ने कुरा सुनिश्चित भइसक्यो। आज त्यो प्याराग्लाइडिङलाई केन्द्रित गरेर हामीले त्यो पनि पिच गरे। अरू भित्री सडकहरू पनि हामीले यही पिच गरेका छौँ। तपाईँहरूलाई सिटी हल र बस पार्कमा लान्छु मैले। कुनै नगरपालिका छैन सिटी हल नबनेको। हाम्रा रेडबुकहरू भिडाम यही सरकार बनेपछिको रेडबुकमा छ। त अगाडिको रेडबुकमा तपाईँले भेट्नुहुन्न। सबै नगरपालिकामा सिटी हल हालेर अहिले निर्माण भइरहेछन्। केही समयपछि यो आर्थिक वर्षको अन्तिममा हामी उद्घाटन गर्ने तयारीका साथ, चाहे त्यो भिरकोटको भन्नुहोस्, चाहे चापकोटको भन्नुहोस्, चाहे गल्याङको भन्नुहोस्, हामी अगाडि बढ्यौँ। वालिङको एउटा छँदै थियो उद्योगवाडी सङ्घले बनाएको, यसले हुँदैन एउटा आधुनिक खालको आलम भनेर मैले अघिल्लो आर्थिक वर्षमा 30 करोड, योभन्दा अझ अघिल्लो आर्थिक वर्षमा 30 लाख रुपियाँ डिपिआर गर्न भनेर पठाएँ। जग्गै पाइएन, त पैसा फ्रिज गयो। अहिले फेरि हामीले स्मार्ट सिटी अन्तर्गत अहिले मैले 2 अर्ब पैसा मेरो लेटर प्याडमै लेखेर पठाएको छु। स्वीकृत भएको तोक लगाएको म कागतै ल्याइदिनेछु। त्यो भित्र मैले फेरि आधुनिक खालको सिटी हल मेरो सपना एउटा स्याङ्जा जिल्लामा चाहिन्छ। त्यो सबभन्दा राम्रो वालिङै ठुलो भएको हुँदा होस्, जिल्लाको बिचभाग भएको हुँदा भन्यो। वालिङ जग्गा हुन्न भिरकोट गर्दा पनि हुन्छ, भिरकोट जग्गा हुन्न गल्याङ गर्दा पनि हुन्छ, गल्याङ जग्गा हुन्न चापकोट गर्दा पनि हुन्छ। पुतली अझ बजारमा छँदैछ, गर्दा अलिकति हाइवेको नजिकको ठाउँमा गरौँ भन्ने हो। यो चिज भोलि खड्किन्छ हामीलाई। आज जग्गा भेट्टा छैनौँ, भोलि खड्किन्छ। यसरी नै चासो दिने, काममा केन्द्रित भएर लाग्ने खालका जनप्रतिनिधि कति होलान् कति नहोलान्। धेरै जनप्रतिनिधि भोगिएरै आएका मान्छे तपाईँहरू हो। त्यसैले यो चिज बसपा सङ्घीय सरकारले छ। आज सबै गल्याङको सकिँदैछ, चापकोटको सकिँदैछ। त्यसैले प्रमुख कामहरू हामीले सकेका छौँ। अब तपाईँहरूलाई मैले उसमा लैजान्छु। जैसी डाँडामा मलाई याद छ 54 सालमा म संविधान सभाको सदस्य थिएँ। दिनेश चन्द्र देवकोटा गोर्खाको हामीसित 64 हामीसित धेरै पहिलेदेखि मिल्ने साथी योजना आएको उपाध्यक्ष हुन्। स्याङ्जाको सुन्तला छ, त्यसको मूल्य भने एउटा कोल्ड स्टोर चाहियो। ल न हजुरले उपाय बताइदिन पर्यो भन्दा उहाँले त्यतिखेर जम्मा 70,000 रुपियाँ दिए। त्यही पनि ल्याएर सुरु गऱ्यौँ। पछि पालिकाहरूले अलिअलि उठाउनु भयो, गरियो। काम सम्पन्न भएन, एकदमै हरिबिजोगसित त्यही माथि पनि ठेकदारले बदमासी गरेर मुद्दा मामिला अनेक भयो। काम नगर्ने ठेकदारलाई कारबाही गरिदिने, नयाँ ठेक्कामा जाने, नयाँ ढङ्गले काम गर्ने, त्यो पनि हुँदैन। पालिका पैसा पठाइदिने, पालिकाले गर्ने भनेर 1 वर्ष ठेकदारसितको लडाइँ भयो। त्यहाँबाट तर लाइन नभनेपछि पुतली बजार नगरपालिकामा पैसा पठाएर सहकारी मन्त्रालयबाट पैसा पठाएर अब काम सकिने चरणमा छ। परदेशले कति हाल्यो? 5 करोड। परदेशले पनि जे होस् 2 करोड कति पैसा हालेको छ। सङ्घ र प्रदेश मिलेर हामी त्यसलाई सक्यौँ। त्यो एउटा स्याङ्जाको कोल्ड स्टोर बन्ने भनेको सम्पत्ति यत्रो वर्षसम्म हामीले सुरु गऱ्यौँ, बिचमा हामी भइएन, अनि त्यो वास्तै भएन, छोडियो। मैले भनेको छु अब त्यसले हुँदैन। प्रत्येक पालिकामा अब थोरै क्षमताको भए पनि कोल्ड रुम चाहिन्छ। 1 ट्रक राख्न सकिँदो रहेछ। अहिले कृषि मन्त्रालयबाट कोल्ड रुमहरू बन्दैछ। जिम्मामा बन्या छ, अर्जुन चौपारीमा बन्या छ, सबै पालिकामा बनाऊ। अहिले म त्यहाँ छु, सुरु गरिहालौँ। मैले सबैलाई भनेको छु। वालिङ गरे पनि, पुतली बजारमा फेरि अर्को बनाए पनि, गल्याङ बनाए पनि, भिरकोट बनाए पनि, यही आउने आर्थिक वर्षमा मैले सम्बोधन गर्छु। ठाउँ तपाईँहरू छलफल गर्नुहोस्, फेरि अर्को कोल्ड स्टोर बनाऊँ न, फेरि अर्को कोल्ड स्टोर बनाऊँ। मैले त्यो ढङ्ग प्रत्येक पालिकामा सानो बनाउने, अझै एउटा ठुलो बनाउने भएपछि हाम्रा आलु यहीँ हुन्छन्, हाम्रा कागती यहीँ रहन्छन्, हाम्रा सुन्तला यहीँ हुन्छन्। त्यसको मूल्य पछि राम्रो पाइन्छ। दुःख गरेको पैसा उड्छ, नाफा पनि कमाइन्छ। अरू जे गर्न सकिन्छ उत्पादन बढाऊँ, राख्ने ठाउँ बनाऊँ। मैले भनेको छु जग्गा खोज्नुहोस् तपाईँहरूले, म 100% हाल्छु। जग्गै नभई पैसा मात्रै हाल्दै फेरि जाने हालेर भएन। जग्गा खोज्ने काममा सहजीकरण हजुरहरूले पनि गरिदिनु पर्यो।
त्यो ढङ्गले कोल्ड स्टोर पनि सकिया छ। स्कुलहरुको कुरा गर्नुहुन्छ भने म स्कुलको नाम सहित भनिदिन सक्छु अहिले हैन 200 वटा स्कुल 200 वटा स्कुल स्याङ्जामा यो 3 वर्षमा निर्माण भए नयाँ स्कुल। भूकम्पले प्रभावितै नभएको स्कुललाई यो त भूकम्प भन्दै अनि सुशील ग्यावालीलाई बोलाउँदै यो बनाउनुस् यो बनाउनुस् यो बनाउनुस् कहाँ स्याङ्जाका जिना छन् ती सबै बनाउन लागि। हेर्नुस् त अहिले सबै पालिका जानुस् त कति स्कुल बने। त्यसैले 200 स्कुल यो बीचमा बन्ने भनेको थोरै हुँदै भयो। 2 तले राम्रा देख्दा पनि एकदम सुन्दर स्कुलहरु 200 वटा बने स्याङ्जा जिल्लामा। के हो र विकास भनेको? विकास भनेको अर्कै चीज त होइन, यही हो। अनि त्यसपछि म स्वास्थ्य मन्त्री हुने बित्तिकै स्याङ्जामा स्वास्थ्य बीमा लागू गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको शपथ खाने बित्तिकै स्याङ्जामा गरिब पहिचान गर्ने भनेर सुरु गरिदिए। पहिचानको काम सकियो। अब लक्षित कार्यक्रम म त मन्त्रालय छोडे अब चल्छ। त्यो काम गरे हामीले गरिएकै छ, नगरेको कुरा भएन कि। काम राम्रै ढङ्गले भएका छन् तर नगर्नेहरूले हल्ला गर्दै। त्यसैले सङ्घ प्रदेश र स्थानीयको समन्वयमा विकास सबैको साझा, विकास सबैको साझा हो। यसले गर्ने यसले नगर्ने होइन, जिम्मेवारीमा भएकाहरू मिलेर सबै गर्ने हो। अगाडि मेयर साहबले यो सडकको कुरा उठाउनु भयो, एकदम म त खुला कुरा। पहिले सल्लाह भएको है छुट्टै जान्थ्यो होला, सल्लाह भएन। पछि धुलो त उडिहाल्यो। उडेपछि यहीँ हुनुहुन्छ हाम्रो, कता जानुभयो डी सुनिलजी? हो यहीँ हुनुहुन्छ सुनिल। मेरा मन्त्रालयमा कति पटक बोलाएर तपाईँले फाइल यसै ढङ्गले अगाडि बढाउनु डिजी सहित मिटिङ राखेको छु। त्यसपछि पोहोर अलिकति पठाइयो। अस्ति अब फेरि के गर्ने होला? स्याङ्जा खण्ड छैन बाटो हाइवेको। अब यता कास्की खण्डतिर छ, त्यही कास्की खण्डको अलिकति पैसा हाल्ने गरी गर्नु पर्यो भनेर त्यो प्रक्रिया अगाडि बढाएको छ। थाहा पाएपछि समस्या भयो भनेपछि त अगाडि बढाइयो नि त। थाहै नभइकन कहाँ के भएको छ भन्ने थाहै नपाई कसरी गरौँ त? उहाँहरूले पनि गर्नुहुन्थ्यो, उहाँहरूकै क्षेत्र हो, सडककै क्षेत्र हो, सङ्घकै कार्यक्रम हो, सङ्घले गर्छ। त्यसैले यस्ता कुरा समन्वय हुँदाखेरि समस्या फसिन्न। समन्वय नभएपछि अनि शङ्का हुन्छ कि मलाई यसो गर्नु हो कि भन्ने। अनि कहीँ थाहा पाइन भन्दा उहाँले त थाहा पाइन भन्नुहुन्छ भने थोरै कुराले चित्त दुख्ला। यस्ता चित्त दुख्ने अविश्वास खडा गर्ने कुरा कहीँबाट पनि नहोस्। आफ्नो ठाउँको विकासको निम्ति लाग्ने हो। हामी पदमा भएका मात्रै नि नभएका पनि कति लाग्नु भएको छ। समृद्धिसित जोडिएर कति फर्म खोल्नु भएको छ। मैले सहकारी मन्त्रालयमा हुँदा धेरै पैसा थिएन त्यहाँ त। यो फर्म त्यो फर्म भनेर मैले धेरै पैसा साथीहरूले अलिक गर्छन् कि भन्ने जस्ता सहकारीहरूमा हालिदिएँ। राम्रै पनि भयो। यो एउटा प्रोजेक्ट हो, पोहोर साल पैसा फिरिज गयो। यो त सबैलाई हुने चिज थियो नि त। कागती हुने भनेको त सबैको निम्ति, यो दुनियाँले सिक्थे। हाम्रा सबै पालिका हुन्थ्यो, गरम भनेको भएन। अब त्यसलाई फेरि पुरा गर्नको निम्ति फेरि मैले पैसा खोजी गरेर पठाउने तयारीमै छु। यस्ता काम अन्त पनि गरौँ, अरू ठाउँमा पनि पठाउँ। जहाँ ड्रागन फ्रुट हेर्न जानुस्, मैले जम्मा कति पोहोर साल 30 लाख रुपियाँ हालिदियो। कालीगण्डकीको ड्रागन फ्रुटलाई 30 लाख हालिदिएको। अरू गाउँपालिकाले हालेर यस्तो हेर्न लायक प्रोजेक्ट भएको छ नि। हो यस्ता सबै ठाउँमा सबै मिलेर गरौँ। व्यक्तिले पनि गर्न सक्नेले गरौँ, अब सरकारी लेभलबाट पनि गरौँ। अरू धेरै व्यवसायीहरू हुनुहुन्छ, कुखुराका हुनुहुन्छ, अब त्यसपछि गएर पशुका हुनुहुन्छ, तिनलाई प्रोत्साहित गर्ने कुरा पनि म गइसकेपछि निजी क्षेत्रलाई पनि दिने भनेर संशोधन गर्दैसकेँ। निजी क्षेत्र लालायत भएर आएको छ त किन सहयोग नगर्ने? गरिदिउँ भने निजी क्षेत्रले पनि हाल्न पाउने, सहकारीले हाल्न पाउने, कम्पनीले हाल्न पाउने, सबै मिलेर जाने। दुरुपयोग हुन भएन। काम जहाँबाट भए पनि गर्न पर्यो। अब त हामीले समृद्ध बन्ने भनेका छौँ भनेर गइया छ। अब स्वास्थ्यको कुरा गर्ने हो भने स्याङ्जा टिक्रिक्का 25 सयको जिल्ला अस्पताल कति सालमा बनेको, त्यसपछि छैन। अहिले यही सरकार आफै यही कालमा हामीले गरेन। स्याङ्जाको कुनै पालिका रह्यो भने भन्नुहोस्, कुनै पालिका अस्पताल बिन भएन। सबै पालिकामा कहीँ 10 सयको कहीँ 15 सयको भनेर हाल्यौँ। यसलाई स्तर वृद्धि गर्ने कुरा छँदैछ। हामी त्यो काममा पनि लागिरहेकै छौँ। अनि 3वटा हाम्रा सामुदायिक अस्पतालहरूलाई सरकारको मातहतमा ल्याएर सरकारले डाक्टर पठाइदिने, दरबन्दी स्वीकृति गर्ने, त्यो चरणमा हामी अगाडि बढाएको छौँ। त्यो म गरेरै छोड्छु, यही आर्थिक वर्षमा गरेर छोड्छु।
अनि सामुदायिक अस्पताल हिजो 4वटा थिए, 4वटालाई म स्वास्थ्यमा हुँदा 3 महिना हुँदा पनि पैसा पठाइदिएँ मैले। उपकरणको कुरा गर्नुहुन्छ भने भुवालिङको यो PSC देखि जिल्लाका महत्त्वपूर्ण स्वास्थ्य चौकी कुनै छुटेन। मैले अरबौंको स्वास्थ्य सामग्री पठाइदिएको छु। यो त त्यही गएर सोध्नु न। मैले भनेको एउटा कुरो झुटो सहरिए छ भने त्यो बेला कुरा गरौँला। मैले जे बताएँ, जसरी काम गरेका छु भनेर भने त्यो कुनै झुटो सहरिए छ भने त्यो बेला कुरा गरौँला साथी। त्यसैले बेइमानी कुरा गर्न हुँदैन, छलछाम कुरा गर्न हुँदैन। कुरा पक्का गर्ने, इमानदार गर्ने, खाँटी गर्ने। गर्न सके गर्छु भन्ने, गर्न सकिन गर्न सकिन, मन त थियो सकिन भन्ने हो। त्यसैले अब प्रधानमन्त्री अथवा के मन्त्री छन् जाने उहाँ त आशीर्वाद दिन जहाँ पनि पुग्नु भएको छ। मान्छेको आशीर्वाद पनि लाग्छ। दुरुक्क रुवाको भयो, धराइदिनु भएको, यसलाई सबैले समक्ष गरिदिनु पर्छ। यो धराउँदी कुरा हुन्छ। प्रधानमन्त्री प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, यसै गरी हाम्रो स्याङ्जा जिल्लाको यसै क्षेत्रबाट यहाँ हामी सबैले आफ्नो अमूल्य मत दिएर सङ्घीय सरकारको प्रतिनिधित्व गराउन, यसै गरी गण्डकी प्रदेश विधायन समितिका सभापति माननीय, यसै गरी सूर्य प्रसाद गैरे पालासीलाई विशिष्ट अतिथि, यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रतिनिधिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। भूमि आयोगका सदस्य पुण्य भूषण गर्न हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी उद्योग वाणिज्य सङ्कलनका अध्यक्ष एक अर्यालजीलाई अतिथिको रूपमा अनुरोध गर्दछु। नगर सभापतिज्यूलाई आज हाम्रो यस्तो कार्यक्रम छ, अतिथिको रूपमा आसन ग्रहण गर्नुहोला भनेका थिए। नेपाली काङ्ग्रेसको प्रतिनिधि हुनुहुन्छ भने पनि प्रतिनिधि साथीलाई यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार महोदय, सुरक्षाकर्मी साथीभाइहरू, आज यो सेतीबेनी पेलाकोट गल्यान चापाकोट गण्डा नवलपुर सडक स्याङ्जाको निर्माण कार्यको शिलान्यास हुँदैछ। यो शुभ दिन हो। अनि मलाई अर्को किसिमले पनि खुसी लागिरहेको छ कि म 2047-48तिर सिभिल इन्जिनियरिङ बङ्गलादेशबाट सकाएर फर्केपछि मेरो पहिलो जागिर चाहिँ यही गल्याङमा भएको छ। त्यस बेलाको साथीहरूलाई थाहा होला, 47-48 सालमा आँधी खोलाको पानी ड्याम बाँधेर यो गल्याङको डाँडोभन्दा मुनि हामीले सुरुङ बनाएर यसलाई चाहिँ कालीगण्डकी नदीमा झारेको थियो। र त्यसरी झार्दाखेरि त्यहाँ हाइड्रो पावर हाउस पनि छ र त्यो पानी उता कालीगण्डकी पारी लगेर सिँचाइको काम पनि भएको छ र पावर हाउस पनि। यो वैकल्पिक सहायक राजमार्ग अन्तर्गत पर्दछ। यस वर्षको आवास 77-78 को 26 नम्बर ठेक्का हो। निर्माण व्यवसायको नाम कश्यप निर्माण सेवा। उहाँ कश्यप निर्माण सेवाले मसँग काठमाडौँमा पनि विभिन्न कामहरू गर्नुभएको थियो। उताको हिस्ट्री हेर्दाखेरि उहाँको कामको पर्फर्मेन्स राम्रो छ। आशा छ यहाँ पनि उहाँले राम्रो गुणस्तर र समयमै काम सम्पन्न गर्नुहुनेछ। यस अवधिमा विनियोजित बजेट चाहिँ 5 करोड हो। लागत अनुमान 5 करोड
र पछि कन्ट्र्याक्ट गर्दाखेरि ठेक्का सम्झौता रकम चाहिँ 3 करोड 43 लाख अहिलेको कामको लागि। अब निर्माण अवधि चाहिँ अहिले सम्झौता चाहिँ भइसकेको छैन। हिजो भर्खर 2017-11-7 सम्झौताको लागि उहाँहरूलाई पत्राचार भइसकेको छ। अब छिट्टै सम्झौता हुन्छ। मुख्य कामहरू सडक चौडा गर्ने, त्यो पर्खा लगाउने, नाली बनाउने, सब बेस र कालोपत्रे। अब यसको लम्बाइ छ 1.5 किलोमिटर। हाम्रो सडक बनाउँदाको विभिन्न स्टेजहरूमध्ये कालोपत्रे भनेको सबभन्दा फाइनल स्टेज हो। पहिला हामी ट्र्याक मात्रै खान्छौँ, माटी सडक हुन्छ, त्यसपछि ग्रामीण सडक हुन्छ, धुलो खानुपर्ने हुन्छ र कालोपत्र जब भइसकेपछि त्यो फाइनल स्टेजमा हुन्छ र धुवा खानुपर्ने। र यसका अतिरिक्त हालै मात्र 77 माघ 6 नेपाल सरकार अर्थ मन्त्रालयको निर्णय बमोजिम सेतीबेनी पेलाकोट गलेङ चापाकोट सडक स्याङ्जाको लागि 15 करोड बराबरको बहुवर्षीय ठेक्का गर्ने स्वीकृति पाएको छ। यो चाहिँ माननीय मन्त्रीज्यूको पहलमा भएको हो। यो चाहिँ कर्मचारीको मात्रै पहलबाट चाहिँ सम्भव हुन अलिक गाह्रो हुन्छ। अब इस्टिमेट गर्ने, फाइलहरू फरवर्ड गर्ने, अगाडि पठाउने हाम्रो पोखरा सडक डिभिजन पोखराबाट सुरुवात भई मेरो कार्यालय सङ्घीय सडक हुँदै काठमाडौँ विभाग अनि मन्त्रालय अर्थ मन्त्रालयसम्म पुग्नुपर्छ र त्यसमा पहल चाहिँ हाम्रो माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यूको भूमिका रहेको छ। र 15 करोड बराबरबाट हामी यस वर्ष अब करिब 6 किलोमिटर सडक कालोपत्रेको लागि छिट्टै सडक डिभिजन पोखराबाट टेन्डर हुने योजना छ। यति भन्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। सबैले यसो गरौँ है। बाको रुमाल ओम पवित्र यस्तो वैष्णव सवितृ प्रसवगुणान क्षेत्रेण पवित्रेण सूर्यस रश्मि पवित्र पवित्र सज्जता नमस्ते तन्न शुभयगुं संपतय नमः श्री चतेर सिंह मानस सकल जगत श्रीकारण परमलोकी के प्रागे श्री सेवता 12 कल्वे वही सतमन अष्टाविंशति सत्यता द्वापरांते महाकली कर्मणे शालिग्राम क्षेत्र ग्राम सेनादान गलेङ नगरपालिका वार्ड नंबर 7 भारतीय पल्टाउँ बेल्टा गलेङ और तो हाथ मार दीजिएगा। लक्ष्मी नारायण व्याम नमः वाणी हिरण्य गर्भा व्याम उमा महेश्वरा व्याम नमः ओम सची पुरंदरा व्याम नमः ओम कुलुत मातृ पितृ चरण। समय छोटो छ। छोटो समयको बीचमा हजुरहरूको बीचमा पनि भेटघाट गरौँ। अहिले हामीले सुरु गरेको कामको सन्देश पनि प्रवाह गरौँ भन्ने उद्देश्यका साथ तपाईहरुको बीचमा उपस्थित भएका छौं। धेरै समयको सूचना भएन, हिजो मात्रैको सूचनामा तपाईहरु यति जुट्नु भएको छ। त्यही पनि यहाँहरुको बीचमा धेरै पटक आएका छौं, भेटघाट गरेका छौं। तपाईहरु जति सूचना पाएर उपस्थित हुनुभएको छ हार्दिक धन्यवाद छ। सङ्घको गर्नुपर्ने हो, पछि लास्ट गर्ने भने चुनाव पहिले सङ्घको त्यसपछि स्थानीयको अनि प्रदेशको गर्नु पर्यो। कुरा त्यति हो। भोट हाल्न त पछि पनि जानै पर्थ्यो, अहिले पनि जानै पर्यो। छिटो भोट हाल्ने कि ढिलो भोट हाल्ने भन्दा छिटो भोट हाल्ने कुरा भएको। यो भन्दा अरु फरक ढंगले हाउबुजी बनाएर आमामामा विपत्ता गर्न पर्ने पनि छैन, पार्टी फोरेर हिँड्न पर्ने पनि छैन। माथिका नेता पदमा पाएर हिँड्यो भने तल मान्छे तिनका पछि दुर्न पर्ने पनि छैन। बनाएको यही पार्टीले अहिले पनि पदमा दिएकै छ, त्यही राम्रो जिम्मेवारी पूरा गर्ने। यो पार्टी फुटिया छैन। कम्युनिस्ट पार्टीको 1 नम्बरको अध्यक्ष केपी ओली त्यही चलाएर बस। हामी उहाँकै छत्रछायामा उहाँकै विचारमा हामी अगाडि छौं। जो बाहिरिन उहाँका कमेन्टहरु छ हामीले भनेका छौं। अब तपाईहरु पनि आउनुपर्छ। अब तपाईहरु पनि चुनावमा एकताबद्ध भएर जाने, फरक बाटो हिँड्ने हैन, अर्को पार्टी खोल्ने हैन। यो भएको पार्टीलाई छेदविच्छेद बनाउन पाइदैन। तपाईहरु जो बाहिर जुलुस लाउनु भएको छ जुलुस बन्द गरेर आउनुहोस्, छलफल गरेर एकताबद्ध भएर जाउँ। प्रधानमन्त्रीले यही कुरा गर्नु भएको छ। कामना गरौँ। केही गरी मिलेन भने पनि तपाई हामीले आफ्ना सुर छोड्न परेन। नेताले छोड्यो भनेर हामीले सुर छोड्न परेन नि त। त्यो ढंगले जान्यो। मैले सुरुमै आज राजनीतिक कुरा राखेँ किनभने फेरि सरकार हाम्रो चाहना हो।
हाम्रो सपना हो, हाम्रो सङ्कल्प हो। त्यसमा ठेस लागेको कुरा तपाईँहरूको प्रतिनिधिको हैसियतले मैले तपाईँहरूलाई इमान्दारितापूर्वक राख्नुपर्छ र राखेँ। त्यही बसिरहेर काम गर्न सक्ने स्थिति नै थिएन। अहिलेको समकालीन लिडरहरूमा राष्ट्रियताको पक्षमा केपी ओली जतिको कोही पनि हुनु। त्यसैले राष्ट्रियताको निम्ति केपी ओलीलाई समर्थन हाम्रो। जनताको कुरा गर्ने हो भने जति अहिले विकासका काम भएको छन् इतिहासमा आजसम्म कसैले गरेका छैन। त्यसैले विकास र समृद्धिको निम्ति केपी ओलीलाई साथ हाम्रो। किन हो त नि भन्ने तपाईँहरूको प्रश्न उठ्ला। राष्ट्रियताको निम्ति केपी ओलीलाई साथ, विकास र समृद्धिको निम्ति केपी ओलीलाई साथ, कम्युनिस्ट विचारलाई जीवित राख्नको निम्ति केपी ओलीलाई साथ। पद्माले किन साथ दिए? यही कारणले साथ दिए। यही कारणले हामीले उहाँलाई समर्थन गरेका छौँ। ढुक्क हुनुहोस्, हामी जनताको बिचमा जान्छौँ। हामीले काम प्रष्ट रूपमा राख्छौँ। के भयो अहिलेसम्म त लिएर जानै पाइयो, बोल्नै नदिने, मुखै थुन्ने। अब लिएर जानको निम्ति कसैले छेक्नेवाला छैन। हामी जनताको बिचमा जान्छौँ र फेरि पनि जनताको विश्वास जितेर आउँछौँ। यो हामी पूर्ण विश्वस्त छौँ। त्यसैले निराश नहुनको निम्ति म तपाईँलाई हार्दिक आग्रह गर्न चाहन्छु। जो साथीहरू दायाँ बायाँ लाग्दै हुनुहुन्छ, हाम्रो छरछिमेक वरपर, ती साथीहरूलाई विचलित नहो। कम्युनिस्ट पार्टी भनेको यही हो। जाने ठाउँ कहीँ पनि छैन। फेरि रिङ्दै घुम्दै रुम्राता यसो बाहिरिए पनि मन दुखेर दुगुरे पनि आउने ठाउँ भोलि यसो टाउको रातै हुन्छ, फुडुल्का उड्छ, हन्डा ठक्कर हुन्छ, हार खाइन्छ नि साथीहरू। त्यसैले हिँडेका साथी पनि जाने ठाउँ हुन त कहीँ छैन। ढिलो चाँडो यहीँ आउनुहुन्छ। सुरु भइसकेको छ, अभियान चलिसकेको छ। सबै व्यक्तिमा केन्द्रित भएर हेर्दाखेरि व्यक्तिको समस्या समाधान गर्न सकिया छैन। त्यो सम्भव पनि हुँदैन। 3 वर्षमा अब मैले प्राप्त गरे भोट भनेको कति हो? 33,000। 33,000 अब बदर भएका छोडेर त्यति भोट नबिग्रेका खाँटी भोट आयो। अब व्यक्तिमा केन्द्रित भएर जाँदाखेरि त अनि हामी जनप्रतिनिधि भएपछि आफ्ना भोटरलाई मात्र हेर्ने हो र? समग्र जनतालाई हेर्ने, भोट दिनेको पनि हेर्ने, नदिनेको पनि हेर्ने। हामी त सबैको अभिभावक भइयो नि, त्यही ढङ्गले काम गर्नुपर्ने हुन्छ। त्यसैले झन्डै हामी 1.5 लाख मान्छे छौँ। यो क्षेत्रमा 1.5 लाख मान्छे छौँ। अब 1.5 लाख मान्छेका व्यक्तिका समस्यामा केन्द्रित हुँदा त गर्नै सकिन्न। सामूहिक रूपमा कुरा गर्ने हो भने सामूहिक हितका कुरा हामीले धेरै गरेका छौँ। सामूहिक रूपमा सबैलाई फाइदा हुने कुरा हामीले धेरै गरेका छौँ। अगाडि मैले वालिङमा पनि भने जिल्लाभरि हामीले कति गऱ्यौँ भन्दा विगतमा 3 वर्षमा 30 वर्षमा नभएका काम यो 3 वर्षमा भयो। यो विषयलाई खण्डित गर्नुहोस् भनेर तथ्यसहित मैले त्यहाँ केही प्रस्तुत गरेका छु। हामीले झन्डै 1 दर्जन सडकहरू पिच गऱ्यौँ, मुख्य सडकहरू। अनि रिङ रोड बनाएर नगरपालिकामा धेरै बनायौँ। हिजोदेखि काँकाकुल भएका खानेपानीका बस्तीहरू बृहत खानेपानी हाल्दै समाधान गर्दै हिँड्यौँ। त्यही वालिङको म बस्ने भन्दा माथि मनसाङकोट भन्ने ठाउँमा चुनावपछि मुभी बनाएर विचित्र थियो। म जाँदा पानीको थुपै हुन्थ्यो। मान्छेले के भन्छ अरे कुवाबाट पानी खाने त्यो पनि सुक्यो। म तपाईँहरूलाई पानी खुवाउँछु भनेको त 1 हप्ता नहुँदै म काठमाडौँ नपुग्दै यस्तै पत्रकार भाइ बहिनीले कहिले खुवाउँछस् दिदी पानी भन्दै देखाइदिँदै भाषण। हामीले पहिलो सालमा त्यो समस्या समाधान गऱ्यौँ। बिर्गाको त्यस्तै दलित बस्तीको 20 वर्षसम्म मान्छेले पानी खान नपायो। त्यो हामीले पहिलो आर्थिक वर्षमै सक्यौँ र कर्मैसँग अन्तका धेरै मैले यो 2टा एकदम मिडियाले उचाले भएर भनिदिए। त्यो हामीलाई नै लेखेर 20 वर्ष 30 वर्षसम्म पानी खान नपाएका बस्तीमा खाना पानी खुवाउन पाउने हामी भाग्यमानी रहेछौँ। हामीले चाहिँ उद्धार गर्न पायौँ। हामीलाई पुण्य प्राप्त भयो। त्यस्तो लाग्यो। यस्तो धेरै ठाउँ अब सबै पालिकामा, स्याङ्जाका सबै पालिकामा बृहत खानेपानी योजना हालेर कहीँ लिफ्टिङ, कहीँ स्रोत भएको ठाउँमा सिधै यो ढङ्गले हामीले खानेपानी समस्या यो 5 वर्षभित्रमा समाधान गर्ने भनेर अगाडि बढेका छौँ।
यहीँ पनि जगत्रा देवीको उद्घाटन हुने चरणमा छ, तुलसी भन्ज्याङको उद्घाटन हुने चरणमा छ, चापाकोटको उद्घाटन हुने चरणमा छ, कालीगण्डकीको माथिको उद्घाटन हुने चरणमा छ। यस्तो धेरै छ। अहिले भर्खर यहाँ त छैन होला भनेको छुस्स कसले खानेपानीको समस्या छ भन्नुभएको थियो, हामी इन्जिनियर पठाइदिइहाल्छौँ, खानेपानी पहिला। अब सिँचाइको कुरा पनि हामी अलि ठुल्ठुलो हेक्टरको माथिबाट हेर्दा ठुल्ठुलो हेक्टरको जग्गाहरूको सिँचाइ गर्ने कुरा छ। अब मझौला खालको प्रदेशले हेर्छ, साना सिँचाइ स्थानीयले हेर्छ, ती पनि के छन् ठुल्ठुला खालका छन् भने हामी हेरौँला। अहिले भर्खर के खोला मानके खोलाको 40 लाख रुपियाँ अस्ति भर्खर स्वीकृति गरेर हामी आएका छौँ। अब कर्मशः हामी गर्छौँ। यहाँको बाख्रा पालनको निम्ति पोहोर पैसा हाल्यो, यसपटक पनि हामी हाल्दैछौँ। यसपटक पनि फेरि गरिब लक्षित कार्यक्रममा त्यस्तै खालका कार्यक्रमहरू हामीले अगाडि जाँदैछौँ। यहाँका केही सामुदायिक भवनहरू छन्, केही सङ्कलन केन्द्रहरू छ, त्यो विषय पनि सम्बोधन गर्ने गरी हामी जाँदैछौँ। यहाँको मात्रै होइन, जिल्लाभरिका मुख्य कामहरू जसै सक्ने भनेर प्रदेश सङ्घको सरकारको तर्फबाट हामीले गरेकै छौँ। यहाँको स्थानीय पनि हाम्रो देवीजी यहीँ हुनुहुन्छ, उहाँहरू लाग्नु भएको छ। यहाँ सङ्घीय सरकारको तर्फबाट बस पार्क बन्दैछ, सङ्घीय सरकारको तर्फबाट यहाँ सिटी हल हालेको छ, त्यसको काम सुरु भएको छैन, छिटो गर्नको निम्ति मैले भनेको छु। सामुदायिक अस्पताल नगरपालिकाले आफ्नो नाममा ल्याएको छ। अब नेपाल सरकारको नाममा लगेर नेपाल सरकारले यहाँ दरबन्दी डाक्टर खटाउनु पर्यो, त्यसको निम्ति सबै प्रक्रिया अगाडि पुगेको छ। एउटा यहाँबाट सहमति पत्र जस्तो दिनुपर्नेछ। त्यो काम नगरपालिकाले गर्दा त्यसलाई पनि मन्त्री परिषदको बैठकमा लगेर यही अस्पताललाई हामी फेरि अस्ति शिलान्यास गरेका छ मालुङ्गामा। यसैको शाखा बनाएर अर्को सेक्टर हेर्ने बनाएर हामीले यहाँ एउटा राम्रो अस्पताल सरकारी अस्पतालको रूपमा विकास गर्ने गरी पनि हामी अगाडि बढेका छौँ। अब गाउँ बस्तीका सानसाना बाटाघाटाहरू छन्, सबैले धुलो मार्न पाए हुन्थ्यो भन्नुभएको छ, एकैचोटि गाह्रो हुँदो रहेछ। हामी अगाडि बढेकै छौँ, हामीले काम गरेकै छौँ। जिल्लाभरि साँच्चै विकासको मूल फुटिया छ। तपाईँहरू एकपटक समय निकालेर हरिनासबाट सुरु गर्नुहोस्। हरिनास कसैले नसुनेको ठाउँ आज डाँडा काँडा पिच गरेर सररै हिँडिरहेको छ। तपाईँ यहाँ कालीगण्डकी कतिजना जानुभएको छ? कालीगण्डकीको मिर्मीसँग त त्यो जलविद्युत आयोजना हुँदाखेरि कालीगण्डकी हुँदाखेरि पिच पनि भयो, त्यहाँभन्दा उता थिएन। अहिले यही सरकार बनेपछि फेरि मिर्मीबाट पिच गरेर कालीकोटदेखि तल के भन्छ रुद्रमेढ रिडी पुर्याएछ। त हामीले अब यो बाटो पिच हुँदैछ, यो बाटोसँगै पिच हामी गर्दै जान्छौँ। उताबाट गुल्मी र सेङ्जा जोड्ने पुलको निम्ति पनि डिपिआर भइसकेको छ। अस्ति मैले पुल शाखा महाशाखा प्रमुखलाई बोलाएर कुरा गरेँ, छिटो डिपिआर गर्नुहोस् भनेर 1 महिना अगाडि गरेको। उनीहरू डिपिआर गरेर अस्ति गऱ्यौँ भन्न गएको थियो। यो बाटो बनाउँछौँ अनि गुल्मी ठ्याक्कै करिडोरमा जोड्ने गरी पुल बन्दैछ। स्याङ्जा र गुल्मीको सिलानेर पुल बनाउने गरी हामीले डिपिआर गरेर अगाडि बढेका छौँ। उता अहिले मनकमलले भन्नु, हामी झलुङ्गे बारटारीबाट फेरि प्रदेश सरकारको तर्फबाट यही सेतीमढी जोड्ने गरी त्यो पिच पनि हुँदै आइरहेछ। यताबाट पनि पिच, उताबाट पनि पिच, त्यसपछि फेरि त्यही झलुङ्गेबाट डुम्रे भन्ज्याङ जाने गरी सङ्घको तर्फबाट पिच हुने गरी गरेछ। ल भन्नुहोस् त, यसपटक भन्दा अगाडि स्याङ्जा जिल्लामा एउटा पिच भएको बाटो फेरि यो कालीगण्डकी परियोजना त्यो बाटो त्यही परियोजनाले पिच गर्यो। नत्र बाँकी स्याङ्जामा कुन हो एउटा पिच भएको बाटो देखाउनुहोस् त? कुनै पिच थिएन। हामी अहिले दर्जनबाट पिच गर्दैछौँ। 200 स्कुलहरू निर्माण गऱ्यौँ, कोल्ड स्टोर निर्माण गऱ्यौँ, अब फेरि थप बनाएका छौँ, सिटी हलहरू बनाएका छौँ, बस पार्कहरू बनाएका छौँ। हामीले धेरै चिज गरेका छौँ। अनि सानसाना कृषिसित जोडिएका गरिब लक्षित कार्यक्रमहरू पनि हामीले चलाएका छौँ। त्यसैले हामी जनता के चाहन्छौँ, जनताको समस्या के हो? हामी तपाईँहरूकै बस्तीबाट आएका मान्छे, तपाईँहरूको पीडा हामीलाई थाहा छ।
यो पद छोड्दा दिन आएर बस्ने यही हो। मेरो त अन्त जाने कहीँ पनि छ, यहीँ आएर बस्ने हो। अघिल्लो पटक संविधान सभा विघटन भएको भोलिपल्ट सबै साथी पुनर्स्थापना हुन्छ भनेर बसे। हुन्छ तिमीहरू त्यहीँ बस, म त घर गएँ भनेर डेरा डन्डा भएको साथीभाइलाई बुझाइदिए म ग्वालिङ आएर बस्या। भएन, पछि त्यहाँ डेरा लिएर बस्नेको बिजोग भयो, भाडा तिर्नु पनि छैन, केही छ। त्यही त्यो त अहिले मन्त्री छु, यो चुनावपछि फेरि उठिएछ, फेरि गइएछ, तपाईँले पठाउनु भएछ। एउटा कुरा होला, जिम्मेवारीको निम्ति गइन्छ। जान मन लागेन, उठ्न मन लागेन भने आएर बस्ने फेरि यही हो। मन्त्री छोडेर काठमाडौँ बस्ने होइन, म घरै आएर बस्ने। तपाईँहरूकै बिचमा आउनु, तपाईँहरूले जन्माएको, तपाईँहरूले हुर्काएको, तपाईँहरूले अगाडि बढाएको, तपाईँहरूले यही ठाउँमा पुर्याएको। त्यसैले तपाईँहरूको बाहेक यो पङ्क्ति, पार्टी पङ्क्ति हिजो मुक्ति पाठकले सुरु गर्नुभयो। मैले भनेको थिएँ, मुक्ति पाठक दाइ मभन्दा अगाडि निर्वाचित सांसद, उहाँले सुरु गरे बाटो हो। अब मुक्ति नभएपछि हाम्रो बाटो अलमल्ल परो नभन्नु होला, मलाई नै मुक्ति ठान्नु होला भनेर मैले तपाईँलाई भनेको थिएँ। मैले आज उहाँले सुरु गरेका कुरा पुरा गर्नुपर्छ भनेर पुरा गरेँ। अब समग्र जिल्लाभरिको विकासको खाका कोरेर हामी अगाडि बढेका छौँ। ढुक्क हुनुहोस्, यति छोटो अवधिमा त हामीले धेरै गऱ्यौँ भने अलिकति बेसी समय पाउँदा हामी धेरै गर्न सक्छौँ। यहाँ सबै साथीहरू, पार्टीका नेताहरू हुनुहुन्छ, सबै प्रतिबद्ध हुनुहुन्छ। पारसजी, तपाईँले त भोट हाल्न पाउनु भएन, पारीतिर यो खोला पारीबाट भोट हाल्नु, थोरैले तलमाथि पऱ्यो, प्राविधिक हार उहाँको भयो। तर पनि जनता काममा हिँडिरहनु भएको छ, जनता काममा जनता दैला हिँडिरहनु भएको छ। त्यसैले यो पार्टी, यो नेतृत्व, यो हाम्रो पार्टीको नेतृत्व जनताको सेवामा समर्पित छ। तपाईँहरूले पनि सधैँ साथ दिनुभएको छ, हामीसँगै हिँड्नुभएको छ। तपाईँहरूलाई निराश हामीले बनाउँदैन। ढुक्क हुनु, सुरुवात गरेका छौँ, उत्साहित नै बनाउँछौँ। धन्यवाद, नमस्कार। धन्यवाद माननीय मन्त्रीज्यूलाई। मैले पूर्व उद्घोष गरिसकेका थिएँ, जसको कानमा